Hello everyone, welcome to new video tutorial. It's me निराजन. आजको भिडियोमा हामी फोटोशप अन्तर्गत शेप टुलको बारेमा सिक्न गइरहेका छौं. Let's start today video tutorial. हामीले फोटोशपलाई ओपन गरिसकेपछि यहाँनेर हामी टुल बक्समा यो ठाउँमा शेपहरु देख्न सक्छौं. यहाँनेर हामीले शेप टुलमा राइट क्लिक गरिसकेपछि अब रेक्टेंगल टुल, त्यस्तै गरेर राउन्डेड रेक्टेंगल टुल, इलिप्स टुल, पोलिगन टुल, लाइन टुल र त्यसपछि यहाँनेर कस्टम शेप टुल भनेर दिएको देख्न सक्छौं. र शेप टुलको सर्टकट की यु पनि रहेको छ. यिनीहरु मध्ये हामीलाई कस्तो टाइपको शेप चाहियो त्यो यहाँनेरबाट हामीले चुज गर्ने र शेपलाई चुज गरिसकेपछि यहाँनेर हाम्रो चाहिँ शेप हुनुपर्ने हुन्छ. यदि पाथ भएपछि लाइन मात्रै आउँछ र त्यसपछि पिक्सेल्स भएपछि खाली त्यतिकै यहाँनेर ड्र मात्रै हुन्छ. त्यसैले यो ठाउँमा हाम्रो शेप हुनुपर्ने हुन्छ. र त्यसपछि यहाँनेर फिल, अब शेप भित्र कस्तो टाइपको फिल राख्ने त त्यो फिल यहाँनेरबाट चुज गर्न सक्नुहुनेछ. त्यस्तै गरेर यहाँनेर स्ट्रोक विड्थ, स्ट्रोकको टाइप यहाँनेरबाट तपाईहरुले चुज गर्न सक्नुहुनेछ. र यहाँनेर हामीले शेप टुल चुज गरिसकेपछि यस्तो टाइपको प्लस जस्तो एउटा सिम्बल देखिनेछ र हामीले यहाँनेर माउसको लेफ्ट क्लिक गर्यौं भने यहाँनेर क्रिएट रेक्टेंगल भनेर यस्तो टाइपको एउटा डायलग बक्स ओपन हुनेछ. र यहाँनेर चाहिँ शेपको विड्थ कति राख्ने, हाइट कति राख्ने यहाँनेर हामी आफू हाइट र विड्थ दिन सक्छौं. जस्तै उदाहरणको लागि 100 छ, मैले 500 राख्दिए. विड्थ र हाइट पनि यहाँनेर मैले 500 राख्दिए भने एउटा स्क्वायर बन्ने छ. ओके गरे. यहाँनेर चाहिँ हाम्रो एउटा स्क्वायर ड्र भएको देख्न सक्छौं. र हामी शेप टुलमा क्लिक गरेर यहाँनेर फ्रम सेन्टर भएको अवस्थामा यहाँनेर हाम्रो सेन्टरबाट ड्र हुन्छ. भन्नाले जस्तै हामीले के गर्यौं भने यहाँनेर एउटा मैले रेक्टेंगलै छाने र माउसको लेफ्ट क्लिक गरिराखेर यसरी ड्र्याग गर्दाखेरि यो सेन्टरबाट ड्र हुँदैछ. किनभने हामीले यहाँनेर चाहिँ फ्रम सेन्टरमा टिक मार्क लगाएका थियौं, त्यसैले सेन्टरबाट ड्र हुँदैछ. यदि तपाईहरुले सेन्टरबाट ड्र गर्नु छैन भने यो टिक मार्कलाई हटाइदिने, ओके गर्ने. अब चाहिँ हामी सजिलैसित यसरी ड्र गर्न सक्छौं. नत्र हाम्रो त्यहाँनेर फ्रम सेन्टरमा टिक मार्क छ भने सेन्टरबाट ड्र हुनेछ. यो सबै शेपलाई मैले सिलेक्ट गरेर डिलिट गर्दिए. र त्यसपछि यहाँनेर हामी अर्को देख्न सक्छौं राउन्डेड रेक्टेंगल टुल. राउन्डेड रेक्टेंगल टुलबाट यस्तो टाइपको शेप ड्र हुन्छ. र हामीले जस्तै रेक्टेंगल टुल शिफ्टसँग ड्र गर्यौं भने यो स्क्वायरमा आउँछ. र यसरी ड्र गर्दाखेरि यहाँनेर ड्र गरेपछि शेपको प्रोपर्टिज भनेर एउटा छुट्टै यहाँनेर प्यानल ओपन हुनेछ. यदि यो प्यानल ओपन भएन भने हामीले यहाँनेर पहिला शेपलाई सिलेक्ट गर्ने र त्यसपछि विन्डोमा गएर यहाँनेरबाट प्रोपर्टिज भन्ने अप्सनलाई अन गर्ने र त्यसपछि यहाँनेर शेपको प्रोपर्टिज ओपन हुन्छ. र त्यसपछि यहाँनेर चाहिँ हामी देख्न सक्छौं शेपको विड्थ, त्यस्तै गरेर शेपको हाइट. यदि यहाँनेर लिंक गरेको छ भने सँगै यो बराबरमा आउँछ. यो लिंक हटाउनको लागि यहाँनेर क्लिक गर्ने र लिंक गर्नको लागि पनि यहाँनेर क्लिक गर्ने. त्यस्तै गरेर यो पोजिसन, एक्स पोजिसन, त्यस्तै गरेर वाइ पोजिसन र शेपको फिल कलर भइहाल्यो. जस्तै मैले यहाँनेरबाट कलर चुज गरे. म्यानुअली हामी कलरलाई अर्को पनि राख्न सक्छौं. यहाँनेर क्लिक गरेर यहाँनेर सोलिड कलर भनेर एउटा डायलग बक्स ओपन भएको छ. कतिखेर यहाँनेर चाहिँ ओन्ली वेब कलर आएको अवस्थामा यस्तो टाइपको देखिन्छ. यस्तो टाइपको देखिएको खण्डमा यहाँनेरको यो टिक मार्कलाई हटाइदिने, यस्तोमा चेन्ज हुन्छ. र यहाँनेरबाट हामी यी टाइपहरु पनि चेन्ज गर्न सक्छौं कलरको. र त्यसपछि यहाँनेर चाहिँ हामी हेक्साडेसिमल कोडहरु दिन सक्छौं. र यहाँनेरबाट कलर चुज गरेर ओके गर्ने. अब यो स्ट्रोक भइहाल्यो. हामीले स्ट्रोकको बारेमा यो भन्दा पहिला पनि हेरिसकेका छौं. स्ट्रोक कलर, त्यस्तै गरेर स्ट्रोकको विड्थ, त्यस्तै गरेर स्ट्रोकको टाइप, यो कुरा चाहिँ हामीले हेरिसकेका छौं. म स्ट्रोकको विड्थलाई अलिकति बढाउँछु. जस्तै मैले यहाँनेरबाट 50 सम्म राख्छु. 50 सम्म राख्छु र योलाई चाहिँ म जुम गर्छु. अल्टको बटनसँगै माउसको स्क्रोल अप गरेर जुम गर्छु. र एलाइनमेन्टमा यहाँनेर हामी विभिन्न कुराहरु दिएको देख्न सक्छौं. यहाँनेर फर्स्टमा क्लिक गर्यौं भने इनसाइडमा आउँछ. र त्यसपछि यो सेकेन्ड अप्सन भनेको हाम्रो सेन्टर हो. र
र त्यसपछि नेक्स्ट अप्सन भनेको हाम्रो आउटसाइड हो। यसरी हामी स्ट्रोकको एलाइनमेन्टलाई चेन्ज गर्न सक्छौँ। यहाँनिर चाहिँ स्याम्पल दिएको छ आउटसाइडमा आएको, त्यस्तै गरेर सेन्टरमा आएको, त्यस्तै गरेर यहाँनिर इनसाइडमा आएको, यहाँनिर स्याम्पल दिएको देख्न सक्नुहुनेछ। र त्यसपछि यो भनेको क्याप्स भनेको हाम्रो लाइनको लागि हो, कस्तो टाइपको राख्ने भनेर दिएको छ। त्यस्तै गरेर अर्को चाहिँ हामी स्ट्रोकको जुन हाम्रो सेप छ त्यसको यहाँनिर चाहिँ कर्नर देख्न सक्छौँ। अब कर्नर चेन्ज गर्नु पर्यो भने यहाँनिरबाट कस्तो टाइपको चाहियो छान्ने, यसको लागि हामी यहाँनिरबाट आउटसाइड राखौँ स्ट्रोकलाई, त्यसपछि मात्रै यो डिस्प्ले हुन्छ। कर्नर चेन्ज भएको देख्न सक्नुहुनेछ यसरी। र यहाँनिरबाट मैले कर्नर चाहिँ सेम यस्तै राखिदिएँ। र त्यसपछि यहाँनिर चाहिँ हाम्रो रेडियस देख्न सक्नुहुनेछ। र यो चाहिँ लिङ्क भएको अवस्थामा जस्तो एउटामा 10 राख्यौँ भने सबैतिरबाट 10 यहाँनिर रेडियस आउँछ। र यहाँनिर लिङ्क छैन भने हामी एउटा ठाउँको मात्रै रेडियसलाई चेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर मैले 100 दिएँ र यो ठाउँमा पनि 100 दिएँ र यहाँनिर चाहिँ मैले 0 गरिदिएँ र यो ठाउँमा पनि 0 गरिदिएँ। यसरी यहाँनिर स्ट्रोक जुन हाम्रो सेप छ त्यसको रेडियसलाई हामी चेन्ज गर्न सक्छौँ। र योलाई मैले यहाँनिरबाट क्लोज गरिदिएँ, कन्ट्रोल 0 गरेर फिट टु स्क्रिन गरेँ। र यसैबाट म तपाईहरुलाई केही डिजाइन बनाएर देखाउँछु। शिफ्ट र अल्टको बटनसँगै यसरी मैले योलाई सानो बनाइदिएँ। र त्यसपछि मैले योलाई कन्ट्रोलको बटनसँगै जेमा क्लिक गरेर डुप्लिकेट गरेँ। र त्यसपछि कन्ट्रोलको बटनसँगै टीमा क्लिक गरेर ट्रान्सफर्म खोलेँ। र त्यसपछि सेन्टर पोइन्ट यहाँनिर क्लिक गरिदिएँ र सेन्टर पोइन्ट हामी देखिएको देख्न सक्छौँ। र मैले सेन्टर पोइन्टलाई यहाँनिर राखेँ। र त्यसपछि अलिकति मैले यसलाई रोटेट गरेँ। यहाँनिर चाहिँ मैले 90 डिग्रीमा यसलाई रोटेट गरेँ। र त्यसपछि इन्टर क्लिक गरेँ र किबोर्डबाट अल्ट शिफ्ट कन्ट्रोल र त्यसपछि टीमा क्लिक गरेँ। यस्तो टाइपको बनेको देख्न सक्नुहुनेछ। ओके, अब हामीले यो सबै सेपहरूको एकैचोटि कलर चेन्ज गर्ने, स्ट्रोकलाई चेन्ज गर्ने काम गर्न सक्छौँ। त्यसको लागि सबै सेपलाई सिलेक्ट गर्ने अनि यो सेप टुलमा क्लिक गर्ने र यसको प्रोपर्टिज ओपन गर्न विन्डोमा गएर प्रोपर्टिजमा क्लिक गरेर यहाँनिरबाट सेपको जुन स्ट्रोक छ त्यसलाई यसरी कम गर्ने, यसरी बढाउने गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिरबाट अहिले 10 राखेँ र त्यस्तै गरेर यो कलर यहाँनिरबाट कलर अब फिल कलर कस्तो राख्ने त, जस्तै मैले यस्तो कलर राखेँ र स्ट्रोकलाई चाहिँ 10 मा अलि कम भयो, बढी राख्छु म। अघि 50 थियो, अहिले चाहिँ 40 राख्छु। र त्यस्तै गरेर यिनीहरूभित्र अब फोटोहरू हामीले राख्नु पर्यो भने कुन सेप भित्र राख्नुपर्ने हो, कुन सेपमा क्लिपिङ मास्क गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्ने। र त्यसपछि अब इन्टरनेटबाट ल्याउनु छ भने कुनै ब्राउजरलाई ओपन गर्ने। र जस्तै उदाहरणको लागि म यहाँनिर pixabay.com भन्ने वेबसाइटलाई ओपन गर्छु। pixabay.com लाई खोलेँ र यहाँनिरबाट जस्तै यो फोटो चाहियो भने यहाँनिर क्लिक गर्ने र राइट क्लिक गरेर कपी इमेज र त्यसपछि यो सेपमा क्लिक गरेका छौँ हामीले, कन्ट्रोल भी गरेर पेस्ट गरिदिने। र अब हाम्रो ठ्याक्कै यो सेपको अगाडि फोटो छ र यसलाई क्लिपिङ मास्क गर्नको लागि राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्कमा क्लिक गरिदिने। त्यस्तै गरेर यो सेपमा अर्को फोटो राख्नु छ भने पहिला यो सेपमा क्लिक गर्ने र त्यसपछि इन्टरनेटबाट फोटोलाई कपी गरौँ। जस्तै उदाहरणको लागि मैले अर्को फोटो ल्याउँछु, राइट क्लिक गरेर कपी इमेज र त्यसपछि कन्ट्रोल भी। अब यसलाई क्लिपिङ मास्क गर्नु पर्यो भने यो सेपको ठ्याक्कै अगाडि छ, राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क। त्यस्तै गरेर योमा क्लिक गरेर अब कुन फोटोलाई त्यो भित्र मास्क गर्नु पर्यो त्यो फोटोलाई ओपन गरौँ। जस्तै ल अहिलेको लागि फोटो छ, राइट क्लिक गरेर कपी इमेज गरौँ र यहाँनिर कन्ट्रोल भी र सर्टकट की अल्ट कन्ट्रोल जी पनि रहेको छ। त्यस्तै गरेर यो सेपलाई सिलेक्ट गरौँ यसरी र त्यसपछि कुनै एउटा फोटो ल्याउँ
अल्ट कन्ट्रोल जी मा क्लिक गरेँ, यसलाई सानो गरौँ साइज, इन्टर गरौँ। यसरी तपाईहरुले एउटा डिजाइन क्रिएट गर्न सक्नुहुनेछ। म सबैलाई सिलेक्ट गरेर शेप टुलमा क्लिक गरेर यो लाइनको कलरलाई चेन्ज गर्छु। लाइनको कलरलाई मैले जस्तो कलर पनि तपाईहरु राख्न सक्नुहुनेछ। र अब यसलाई क्रप गर्छु म, सी मा क्लिक गरेँ र त्यसपछि यहाँनिरबाट यति अनि इन्टर गर्छु, क्रप भएको देख्न सक्नुहुनेछ। र त्यसपछि यसलाई फोटोमा सेभ गर्नु पर्यो भने कन्ट्रोल शिफ्ट एस र यहाँनिरबाट जेपीजी चुज गर्ने। यदि पछिल्लो भर्जनको हो भने एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म फोटो लेखेर सेभ गर्छु डेस्कटपमा, ओके गरेँ। र अब हामी यहाँनिर फोटो आएको देख्न सक्छौं। कन्ट्रोल 0 गरेर यो सबैले म डिलिट गरिदिन्छु। र त्यसपछि यहाँनिर हामी शेपमै कस्टम शेप टुल भनेर दिएको देख्न सक्छौं। कस्टम शेप टुलबाट यहाँनिर हामी विभिन्न टाइपको शेपहरु देख्न सक्छौं। अब सबै शेपहरु हेर्नु पर्यो भने यहाँनिर अलमा क्लिक गर्ने र त्यसपछि ओके मा क्लिक गर्ने। अब यहाँनिरबाट तपाईहरुलाई कस्तो टाइपको शेप चाहियो त्यो शेप यहाँनिरबाट लिने, जस्तै यो चाहियो कि कुन चाहियो त्यो चुज गर्ने र अघिको जस्तै गरेर यसरी ड्र गर्ने। जस्तै मैले शिफ्ट सँग ड्र गरे बराबरको आयो। यसरी तपाईहरुले शेपलाई ड्र गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर यहाँनिरबाट तपाईहरुले पोलिगन टुलको पनि युज गर्न सक्नुहुनेछ। पोलिगन टुलमा क्लिक गर्ने र यहाँनिर चाहिँ कतिवटा साइड चाहियो, 5 वटा चाहियो भने यहाँनिर 5 लेखेको छ। कतिवटा चाहियो जस्तै 10 वटा चाहियो भने 10 लेख्ने र त्यसपछि यसरी ड्र गर्ने। कतिवटा साइड चाहियो त्यति लेखेर यसरी तपाईहरुले पोलिगन टुलको पनि युज गर्न सक्नुहुनेछ। र यो भित्र पनि विभिन्न टाइपको शेपको युज गरेर तपाईहरुले डिजाइन क्रिएट गर्न सक्नुहुनेछ। र यसको बारेमा एडभान्स कुरा हामी अर्को भिडियोमा सिक्ने छौं। आजको लागि यति गर्छौं।